नमस्कार टेक्नोलोजी च्यानलमा तपाईँलाई स्वागत छ आजको भिडियोमा म तपाईँलाई भन्छु कसरी तपाईँले डोमेन दर्ता गर्न सक्नुहुन्छ अनि होस्टिङलाई दर्ता गर्न सक्नुहुन्छ प्रोसेस एकदमै इजी रहेको छ तपाईँले मजाले यो काम गर्न सक्नुहुन्छ हामीले डोमेन किन्दाखेरि के आमा पर्षा, अन्तो बसारी लीने, लीने के कुरामा ध्यान दिनुपर्छ अन्त पछाडि कसरी भेरिफाइड सोर्सबाट डोमेन लिने अनि डोमेन लिने बेलामा मैले पर्सनल्ली के के ट्रिकहरू अप्लाई गर्छु जस कारणले गर्दाखेरि पैसा एकदमै सस्तो हुन्छ त्यसको बारेमा पनि भन्छु कुपन कोडहरू हामीले पाउँछौँ विभिन्न वेबसाइटहरूबाट त्यो कसरी पाउने पनि म तपाईँलाई यहाँ आइडिया दिन्छु अनि त्यो सँगसँगै अर्को कुरा चाहिँ अब हामीले डोमेनलाई सुरक्षित बनाउनको लागि क्लाउडफेयरको प्रयोग गर्छौँ जुन एकदमै फ्री रहेको छ तो सँगसँगै डोमेनलाई चाहिँ होस्टिङमा कसरी कनेक्ट गर्ने त्यसको बारेमा पनि म तपाईँलाई सबै कुराहरू भन्छु अब भने हामी भिडियो सुरु गर्छौँ आउनुहोस् सुरु गरौँ यति बेला मैले तपाईँलाई मेरो कम्प्युटरको स्क्रिन सेयर गरेको छु तपाईँले देख्न सक्नुहुन्छ सबैभन्दा पहिला म तपाईँलाई भन्छु कि हामीले यहाँ के के गर्छौँ भनेर र त्यसको लागि मैले तपाईँको लागि लिस्ट तयार गरेको छु यहाँ देख्न सक्नुहुन्छ पहिलो काम चाहिँ हामीले डोमेनलाई दर्ता गर्छौँ डोमेन भनेको वेबसाइटको नाम रहेको छ जस्तै अलरेडी दर्ता भइसकेको केही पपुलर डोमेनहरू छ गुगल डट कम गुगल डट कम त्यो पछाडि फेसबुक डट कम छ फेसबुक डट कम माइक्रोसफ्ट डट कम यस्तो विभिन्न वेबसाइटहरू चाहिँ अलरेडी दर्ता भएको छ अलरेडी दर्ता भइसके पछाडि अब तपाईँले यो वेबसाइटलाई दर्ता गर्नु पाउनु हुँदैन किन भन्दाखेरि चाहिँ यो वेबसाइटको ओनरहरूले अलरेडी सुरुमै दर्ता गरे अन्त पछाडि आफ्नो नाममा बनाइहाले यस्तै तरिकाले तपाईँले पनि सुरुमै दर्ता गरेर आफ्नो नाममा बनाइहाल्न सक्नुहुन्छ र यो चाहिँ कुनै कुनै केसमा चाहिँ तपाईँले दर्ता गर्न पाउनुहुन्छ अहिलेसम्म लाखौँ करोडौँ डोमेनहरू दर्ता गरेको छ अथवा चा, पछाडि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि कसैले दर्ता चाहिँ गर्यो तर अर्को वर्षमा रिन्यू गरेन भने त्यस्तो डोमेनलाई चाहिँ फेरि लिन पनि सक्नुहुन्छ त्यो कुरा पनि रहेको छ र म तपाईँलाई कसरी लिने कुन डोमेन अलरेडी दर्ता भएको छ कुन भएको छैन कसरी थाहा पाउने त्यसको बारेमा पनि भन्छु र त्यो सँगसँगै अर्को कुरा चाहिँ तपाईँले यहाँबाट यो डोमेन कसरी एकदमै भेरिफाइड सोर्सबाट लिने राम्रो स्रोतबाट तपाईँले डोमेन लिनुभयो भने एकदमै राम्रो हुन्छ म तपाईँलाई त्यसको बारेमा पनि भन्छु र अर्को कुरा चाहिँ तपाईँले डोमेनलाई क्लाउड फेयरमा कनेक्ट गर्न सिक्नुहुन्छ यो क्लाउड फेयरमा तपाईँले आफ्नो डोमेनलाई कनेक्ट गर्नुभयो भने तपाईँको डोमेनको सेक्युरिटी हुन्छ तपाईँको वेबसाइटको सेक्युरिटी हुन्छ सुरक्षामा यसले विभिन्न एट्याकहरू डिडस एट्याक भनेर भन्छ डिस्ट्रिब्युटर डिनायल अफ सर्भिस त्यस्तो एट्याकहरूलाई चाहिँ यो क्लाउड फेयरले रोक्छ र यो चाहिँ तपाईँले फ्रीमा गर्न सक्नुहुन्छ सजिलै गर्न सक्नुहुन्छ त्यस्तै तरिकाले होस्टिङ रहेको छ होस्टिङ भनेको चाहिँ तपाईँले आफ्नो वेबसाइटको लागि चाहिने फाइलहरू चाहिँ होस्टिङमा राख्नुहुन्छ स्टोरेजमा अनलाइन स्टोरेजमा तपाईँले राख्न सक्नुहुन्छ र रा म तपाईँलाई यो हन्ड्रेड डलर चाहिँ दुई महिनाको लागि कसरी फ्रीमा प्रयोग गर्ने त्यसको तरिका पनि भन्छु र अहिले जुन हामीले यो होस्टिङ युज गर्दैछौँ यो चाहिँ एकदमै रिलायबल होस्टिङ रहेको छ त्यो सँगसँगै अर्को कुरा चाहिँ वेबसाइटलाई कसरी तयार गर्ने र सबैभन्दा पहिला चाहिँ म के गर्छु त भन्दाखेरि डोमेन रजिस्टरमा जान्छु डोमेन रजिस्टर गर्नको लागि हामीसँग विभिन्न वेबसाइट रहेको छ तपाईँलाई कुन चाहिँ डोमेन दर्ता गर्न मन लाग्यो कुन चाहिँ नाम तपाईँले रोज्नुहुन्छ नाम रोज्ने बेलामा चाहिँ तपाईँले लास्टमा डट कम अथवा डट नेट डट नेट अन्त पछाडि डट ओआरजी यस्तो विभिन्न खालको धेरै डोमेनहरू लिन सक्नुहुन्छ अझ तल हेर्ने हो भने लिस्ट धेरै छ अब मलाई चाहिँ एउटा डोमेन लिन मन लाग्यो हेर्छु कि म त्यो डोमेन एभाइलेबल छ कि छैन भनेर पाइथन नेपाल डट कम भनेर एभाइलेबल छ कि छैन भनेर हेर्छु यसलाई चाहिँ म कपी गरेँ यो ब्राउजरमा वेब ब्राउजरमा लगेर पेस्ट गरिदिएँ तपाईँले स्पेसहरू केही नहान्नु होला है स्पेसहरू नहान्नुहोस् पाइथन नेपाल डट कम हान्नुहोस् अनि यहाँ इन्टरनेटको सिम्बल देखाएको छ यसमा तपाईँले इन्टर गर्नुहोस् इन्टर गर्ने बित्तिकै अब यो डोमेन खुलिसकेको छ नट सेक्योर भनेर भनेको छ यो डोमेन चाहिँ अलरेडी खुलेको छ यसको मतलब के हो भन्दाखेरि यो वेबसाइट चाहिँ दर्ता भइसकेको रहेछ किनकि केही न केही त खुलेको छ नि तपाईँले देख्न सक्नुहुन्छ नि अब मलाई अर्को डोमेन पनि लिनु छ अब यो डोमेन त अब अलरेडी लिइसकेको छ यसलाई मैले लिन मिलेन र म पाइथनसँग पाइथन भनेको एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो यो प्रोग्रामिङ ल्याङ्ग्वेजसँग रिलेटेड एउटा डोमेन लिन्छु पाइथन इज ग्रेट डट कम भन्ने छ पाइथन इज ग्रेट डट कम ओके यहाँ अहिले के भनेको छ दिस साइट क्यान बी रिच चेक इफ दियर इज टाइपो इन पाइथन इज ग्रेट डट कम भनेर भनेको छ अथवा पछाडि यहाँ चाहिँ डिएनएसको uh, एउटा इ इरर uh, देखाएको छ तपाईँले देख्न सक्नुहुन्छ र अब चाहिँ हामीले यो डोमेन चाहिँ लिन सक्छौँ किन सक्छौँ त भन्दाखेरि अब यसमा चान्सेस धेरै छ अब हामी डिरेक्टली सर्च गरौँ अब तपाईँले सुरुमा यहाँ तपाईँले यस्तो देख्नुभयो भने अब तपाईँले चाहिँ सजिलै सर्च गर्न सक्नुहुन्छ जस्तै हामीसँग यो डोमेन लिनको लागि विभिन्न धेरै वेबसाइटहरू रहेको छ त्यसमध्ये मलाई पर्सनल्ली राम्रो लाग्ने भनेको चाहिँ एउटा चाहिँ नेम चिप रहेको छ नेम चिप डट कम अर्को चाहिँ नेमसिलो डट कम भन्ने रहेको छ नेमसिलो डट कम तपाईँले जुनसुकै ट्राई गर्न सक्नुहुन्छ हामीले चाहिँ यहाँ नेमचिपको प्रयोग गर्छौँ र नेमचिपमा तपाईँ जानुहोस् नेमचिप डट कममा जानुहोस् अथवा तपाईँ गुगलमा गएर पनि नेमचिप हान्न सक्नुहुन्छ गुगलमा जानुहोस् अनि एनएएमई सिएचिएपी -e -e नेमचिप हान्नुहोस् नेमचिप हान्ने बित्तिकै तपाईँले यहाँबाट नेमचिप बाई अ डोमेन नेम भनेर बन भनेको छ यसमा क्लिक गर्नुहोस् वेबसाइट चाहिँ नेमचिप डट कम रहेको छ लिङ्क मैले तल डिस्क्रिप्सनमा पनि दिन्छु अब तपाईँले यहाँ चाहिँ सर्च गर्नु गर्नुपऱ्यो अब यहाँ चाहिँ मैले सर्च गर्छु पाइथन इज ग्रेट डट कम भनेर पाइथन इज ग्रेट भनेर मैले सर्च गरेँ डट कम भनेर अब यो एभाइलेबल छ कि छैन यहाँ देखाउँछ र यसको लागि यो हुन्छ नि स्क्यान विभिन्न ठाउँमा स्क्यान हुँदै हुँदै गर्नुपर्छ यसको लागि केही समय चाहिँ लाग्छ र एभाइलेबल छ भने चाहिँ हामीलाई चाहिँ यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि अब यो एउटा कोड दिएको छ हेर्नुहोस् त यो कुपन कोड दिएको छ यसले चाहिँ डलर सिक्स पोइन्ट फोर फाइभ आठ डलर पर्दो रहेछ लगभग नौ डलर पर्दो रहेछ यसको यो डोमेनको पैसा चाहिँ तर यो कोड हाल्यो भने चाहिँ तपाईँले डिस्काउन्ट पाउनुहुन्छ भनेर भनेको छ म यो कोडलाई चाहिँ कपी गर्छु है अहिले अब तपाईँले यो सँगसँगै अब यस्तो भनेन भने पनि तपाईँले चाहिँ वेबसाइटमा गएर नेम चिप कुपन कोड हान्न सक्नुहुन्छ सिओ कुपन कोड भनेर हान्नुहोस् यसमा चाहिँ विभिन्न कुपन कोडहरू पनि प्रोभाइड गर्छन् जसले चाहिँ एकदमै धेरै डिस्काउन्ट दिन्छ है अब यहाँ तपाईँले सर्च गर्न सक्नुहुन्छ अहिले हामीले एउटा पाइसकेका छौँ है अब यसलाई मैले कपी गरेर राखेको छु ए टु कार्ड गर्छु ए टु कार्ट गर्ने बित्तिकै तपाईँको कार्टमा यो डिटेल्स जान्छ ओके पाइथन इज ग्रेट डट कम इज एडेड टु कार्ट भनेर भनेको छ अब यहाँबाट चाहिँ तपाईँले चेकआउटमा प्रेस गर्नुपर्ने हुन्छ र यहाँ चेकआउटमा मैले प्रेस गर्छु त्यो पछाडि कोड हान्न मिल्छ होला अब यो प्रमो कोड भनेको छ प्रमो कोडमा चाहिँ हाम्रो कोड हान्दियो है त अब एप्लाई गरेँ एप्लाई गर्ने बित्तिकै ओ सरी यु क्यान नट इन्काउन्टर वाइल अप्लाइङ टु ओके यहाँ क्रिएट अ फ्री अकाउन्ट भनेको छ पहिला अकाउन्ट बनाउनु पऱ्यो अब अकाउन्ट बनाउनको लागि चाहिँ मैले सबभन्दा पहिला युजर नेम हान्छु युजर नेममा मैले मेरो युजर नेम हानेँ पासवर्डमा चाहिँ तपाईँले आफूले चाहेको नयाँ पासवर्ड हान्नुहोस् त्यो पछाडि तपाईँले कन्फर्म पासवर्डमा फेरि त्यो पासवर्डलाई टाइप गर्नुहोस् त्यो पछाडि फुल नेममा आफ्नो नेम लेख्नुहोस् अन्त पछाडि लास्ट नेममा आफ्नो लास्ट नेम फर्स्ट नेम लास्ट नेम लेख्नुहोस् त्यो पछाडि चाहिँ इमेल आइडीमा आफ्नो इमेल आइडीलाई लेख्नुहोस् र यति गर्ने बित्तिकै अब क्रिएट अकाउन्ट भनिएको छ अब क्रिएट अकाउन्टमा मैले प्रेस गर्छु र क्रिएट अकाउन्टमा प्रेस गर्ने बित्तिकै अब चाहिँ मैले यहाँबाट प्रमो कोड चाहिँ हान्नुपर्ने हुन्छ र तपाईँ इमेलमा पनि जान सक्नुहुन्छ आफ्नो जिमेल खोल्नुहोस् तपाईँले र म चाहिँ यहाँ जिमेल लगइन गर्छु जिमेल लगइन गरिसके पछाडि साइन इनमा जान्छु म साइन इनमा गइसके पछाडि ओके भर्चुअल बिआरपी भनेर हाने त्यो पछाडि मेरो पासवर्ड हान्छु पासवर्ड हानिसके पछाडि यो चाहिँ लगइन हुन्छ ओके यति बेला चाहिँ हाम्रो इमेल पनि लगइन भएको छ इमेलमा तपाईँको यो वेलकम टु नेम चिप भनेर भनेको छ ओके ठिक छ हाम्रो यो युजर नेम दिएको छ ठिक छ अब हामी यहाँ गएर चाहिँ प्रमो कोड हानौँ अघि प्रमो कोड दिएको थियो यो दिएको थियो यो प्रमो कोड चाहिँ मैले हान्छु अप्लाई गर्छु अप्लाई गर्ने बित्तिकै सक्सेसफुल्ली अप्लाइड हाम्रो अहिलेको त्यत्रो धेरै पर्ने डोमेनलाई अब तपाईँले जम्मा कतिमा किन्नुभयो छ डलरमा किन्नु भयो अब यसलाई नेपालीमा हेर्ने हो भने सात सय पचहत्तर रुपियाँ अब नेपालमा तपाईँले डोमेन किन्नु भयो भने कति पर्छ जस्तै अब मैले यहाँ चाहिँ पर्चेज डोमेन भनेर हान्छु पर्चेज डोमेन इन नेपाल भनेर हान्छु यसको रेट हेरौँ है त ओके डोमेन रजिस्ट्रेसन यो यो आएको छ डोमेन रजिस्ट्रेसन नेपाल ओके यहाँ हेरौँ कि कति पर्छ अब यहाँ चाहिँ डट कमलाई एक हजार एक सय रुपियाँ भनेर भनेको छ होइन यो डोमेन रजिस्ट्रेसन नेपालमा एक हजार एक सय भनेको छ तर हामीले त्यही कुरा कतिमा पायौँ सात सय पचहत्तर रुपियाँमा पार्यो भनिसके पछाडि तपाईँलाई कति फाइदा भयो हेर्नुहोस् त र अब यसको लागि चाहिँ तपाईँसँग डलर कार्ड हुनुपर्छ फेरि डलर कार्ड छैन भने चाहिँ मैले अलरेडी भिडियो बनाएको छु युट्युब डट कम स्ल्यास टेक्नोलोजी च्यानलमा तपाईँ जानुहोस् टेक्नोलोजी सिएचए एनालिएल च्यानल रहेको छ यसमा जानुहोस् र यहाँ गइसके पछाडि तपाईँले यहाँ भिडियो हेर्न सक्नुहुन्छ डलर कार्ड कसरी बनाउने भनेर मैले यहाँ चाहिँ तपाईँ पनि मैले जस्तै डलर कार्ड बनाउनुहोस् भनेर यो भिडियो बनाएको छु र अहिले चाहिँ स्पेसल्ली अनलाइनबाटै तपाईँले ब्याङ्कमा कन्ट्याक्ट गर्नुभयो भने पनि दिन्छन् भनेर मैले सुनेको छु तपाईँले अनलाइनबाटै एकचोटि ब्याङ्कमा फोन गर्न सक्नुहुन्छ डलर कार्ड बनाउनु पऱ्यो यदि बनाउनु भएको छैन भने र मैले चाहिँ बनाइसकेको छु म कन्फर्म अर्डरमा प्रेस गर्छु र कन्फर्म अर्डरमा प्रेस गर्ने बित्तिकै यहाँ चाहिँ तपाईँको फर्स्ट नेम लास्ट नेम कम्पनी नेम कम्पनी छ भने कम्पनी पनि हान्न सक्नुहुन्छ होइन भने एड्रेस आफ्नो लेख्न सक्नुहुन्छ म चाहिँ मेरो एड्रेस लेख्छु त्यो पछाडि चाहिँ एड्रेस लाइन टू परेन कन्ट्री अब यहाँ चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बर राख्न सक्नुहुन्छ ओके अब मैले चाहिँ नम्बर हानेको छु कन्टिन्यूमा प्रेस गर्छु कन्टिन्यूमा प्रेस गरेँ कन्टिन्यूमा प्रेस गरिसके पछाडि चाहिँ अब यहाँ रजिस्टेन्ट कन्ट्याक्ट भनेर भनेको छ यहाँ चाहिँ तपाईँको अब यो डोमेनको कन्ट्याक्ट डिटेल्सहरू राख्नुपर्ने हुन्छ अब युज डिफल्ट अकाउन्ट कन्ट्रोल अनि त्यो कन्ट्याक्ट भनेर भनेको छ अहिले ए, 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 ए मां यो डोमेनको बारेमा मान्छेहरूले इन्फर्मेसन सर्च गऱ्यो भने यो इन्फर्मेसन देखाउँछ भनेर भनेको छ अब यसलाई चाहिँ मैले अहिले यसलाई चाहिँ सेभ गरिदिएँ अनि यो सेभ पछाडिको लागि पनि सेभ गरेँ सेभ गरेँ कन्टिन्यू गरेँ कन्टिन्यू गर्ने बित्तिकै अब के गरौँ त भन्दाखेरि पेमेन्ट अप्सनमा हामी पुगेका छौँ अब यहाँ चाहिँ तपाईँले कार्डको डिटेल्स हान्नुपर्ने हुन्छ तपाईँको जुन पनि कार्ड छ त्यो कार्डको चाहिँ डिटेल्स तपाईँले यहाँ हान्नुपर्ने हुन्छ र अब मैले चाहिँ अहिले यहाँ चाहिँ तपाईँले पेपल पनि चुज गर्न सक्नुहुन्छ आफ्नो त्यो कार्डमा भएको नम्बरलाई हान्नु होला अन्त पछाडि नाम के छ हान्नु होला अन्त पछाडि यो बिलिङ एड्रेसमा त्यहाँको बिलिङ एड्रेसहरू हान्नु होला आफ्नो बिलिङ एड्रेस हान्नु होला त्यो पछाडि हुन्छ तपाईँले यहाँबाट पेपलबाट पनि चेकआउट गर्न सक्नुहुन्छ मैले पेपलबाट चेकआउट गर्छु चेकआउट आउट गर्ने बित्तिकै अब के हुन्छ हेरौँ ओके त्यो पछाडि यहाँ तपाईँको पेपल खुल्छ पेपल खोलिसके पछाडि तपाईँले यहाँबाट आफ्नो डोमेनलाई लिन सक्नुहुन्छ मैले चेकआउट विथ पेपल गरेँ चेकआउट विथ पेपल गर्ने बेलामा अब लेट्सी हेरौँ कि हाम्रो काम हुन्छ कि हुँदैन लेट्सी लेट्सी ओके अब यहाँ चाहिँ तपाईँले आफ्नो इमेल आइडी हान्न सक्नुहुन्छ इमेल आइडी मैले हाने पासवर्ड हानेँ पासवर्ड हान्ने बित्तिकै तपाईँले सजिलै लिन सक्नुभयो अब यो पछाडि चाहिँ यहाँ कन्फर्म गर्नुपर्ने हुन्छ मैले यहाँबाट कन्फर्म गर्छु ओके अब हेरौँ हाम्रो डोमेन चाहिँ रजिस्टर भयो कि भएन भनेर मेरो विचारमा चाहिँ डोमेन अब रजिस्टर हुन्छ ओके अर्डर कन्फर्म भनेर भनेको छ अब जिरो आउट अफ टू आइटम हेज बिन कम्प्लिटेड भनेर भनेको छ लेट्स सी हेरौँ अब हाम्रो डोमेन चाहिँ दर्ता हुन्छ कि हुँदैन ओके थ्याङ्क यू फर योर पर्चेज योर अर्डर इज प्लेस्ड अन मे ट्वेन्टी भनेर भनेको छ ठिक छ हाम्रो डोमेन दर्ता भइसकेको छ हेर्नुहोस् त तपाईँले अब डोमेन दर्ता गर्नुभयो बधाई छ तपाईँलाई अब यसको एक्सपायरी डेटहरू पनि दिएको छ तपाईँले यहाँ सबै कुराहरू अब म्यानेज गर्न सक्नुहुन्छ सबै कुराहरू यहाँ दिएको छ अब तपाईँ यो डोमेनको म्यानेज भन्ने अप्सनमा जानुहोस् डोमेनको म्यानेज भन्ने अप्सनमा गइसके पछाडि तपाईँले यहाँबाट डोमेनलाई म्यानेज गर्न सक्नुहुन्छ अब चाहिँ तपाईँ के गर्नुपर्ने तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि क्लाउड फेयरमा आफ्नो अकाउन्ट बनाउनु पर्ने हुन्छ त्यसको लागि तपाईँ क्लाउड फेयर भनेर सर्च गर्नुहोस् गुगलमा क्लाउड फ्याक्ट्री होइन सिएलओयुटी एफएलएआरई क्लाउडफेयर भनेर सर्च गर्नुहोस् तो पछाडि यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोस् यो क्लाउडफेयर डट कम भन्ने वेबसाइट रहेको छ यसमा गएर साइनअप गर्नुहोस् र यसमा पनि तपाईँले साइनअप गर्न एकदमै जरुरी रहेको छ अब मैले यहाँ चाहिँ मेरो इमेल हान्छु ओके तो पछाडि पासवर्ड हान्छु नयाँ पासवर्ड हान्नु होला तपाईँले कुनै अनि अन्त पछाडि चाहिँ ओके अब मैले पासवर्ड हाने अनि मैले यहाँबाट साइनअप गरेँ साइनअप गरिसके पछाडि अब यहाँ तपाईँलाई विभिन्न म्यासेजहरू पनि आउँछ ओके यो चाहिँ वेलकम टु क्लाउडफेयर भनेर बन भनेको छ अब एड साइट भनेर बन भनेको छ यहाँ चाहिँ तपाईँले आफ्नो वेबसाइटको नाम हान्नुहोस् जस्तै मेरो चाहिँ पाइथन इज ग्रेट डट कम रहेको छ मैले चाहिँ पाइथन इज ग्रेट डट कम नै हान्छु है तपाईँले आफ्नो वेबसाइटको नाम हान्नुहोस् एड साइटमा क्लिक गर्नुहोस् एड साइटमा क्लिक गर्नेबित्तिकै तपाईँको यो साइट चाहिँ क्लाउडफेयरमा एड हुन्छ अब तपाईँले चाहिँ यो कुनै पनि दिनु पर्दैन फ्री रहेको छ अहिलेको लागि तपाईँले चाहिँ यो सधैँभरि फ्री हुन्छ मैले अहिलेसम्म पनि फ्री युज गरेको छु अरू कुराहरू पनि छ यसमा प्रयोग गर्न सकिन्छ तर फ्रीकोले पनि धेरै कुराहरू काफी छ सबै कुराहरू गर्न मिल्छ तपाईँले कन्टिन्यूमा प्रेस गर्नुहोस् अब यहाँ स्क्यानिङ एक्जिस्टिङ डिएनएस रेकर्ड भनेर भनेको छ अब यसको लागि चाहिँ स्क्यान हुनको लागि चाहिँ केही टाइम लिन सक्छ यसले र यसमा चाहिँ केही कोडहरू हामीलाई दिएको हुन्छ त्यो कोड चाहिँ हामीले यहाँ सेटिङमा लगेर हान्नुपर्ने हुन्छ ओके अहिले चाहिँ यहाँ चाहिँ पाइथन इज ग्रेट डट कम अहिले यहाँ दिएको छ अहिले मैले केही पनि गरिनँ कन्टिन्यू गरेँ कन्टिन्यू गरेँ जस्ट कन्टिन्यू गरेँ अब त्यो पछाडि चाहिँ यहाँ हाम्रो क्लाउड फेयरको नेम सर्भर दिएको छ तपाईँले देख्न सक्नुहुन्छ अब यो क्लाउड फेयरको नेम सर्भर चाहिँ मैले कपी गर्छु अब यसलाई चाहिँ तपाईँले यो नेम सर्भरमा लगाएर राख्नु पऱ्यो यो नेम सर्भरमा यहाँ तपाईँको डोमेन लिस्टमा हेर्न सक्नुहुन्छ यो नेम सर्भरमा बेसिक नेम चिप डिएनएस भनेर भनेको छ यसमा गएर कस्टम तपाईँले टाइप गर्नुहोस् र यो माथिकोमा चाहिँ तपाईँले यो यो माथिको हान्दिनुहोस् त्यो पछाडि यो तल्लोमा चाहिँ यो दोस्रो नम्बरकोलाई या तल नेम सर्भरमा लगेर पेस्ट गरिदिनुहोस् अनि यो पछाडि यो राइट मार्कमा प्रेस गर्नुहोस् राइट मार्कमा प्रेस गर्ने बित्तिकै तपाईँको अब अडचालिस घन्टा लाग्छ भनेर भनेको छ तर यो चाहिँ यो नेम चिपमा चाहिँ जेनरली दस पन्ध्र मिनटमै भइहाल्छ ओके अब हेरौँ डन चेक नेम सर्भर गर्छु अन्त पछाडि गेट स्टार्टेडमा प्रेस गरेँ अन्त पछाडि अब यसलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ जहिले पनि अलवेज uh, युज एसटिटिपिएस जति बेला पनि एसटिडिपिएस युज गर्ने भनेर भनेको छ अब तपाईँले यसलाई चाहिँ अहिले हामीले पछाडि पनि मिलाउँछौँ यसलाई अहिले तपाईँले ज जस्ट सेभ गरिदिनुहोस् यसलाई अहिले तपाईँले सेभ गर्दा हुन्छ सेभ गर्नुहोस् अरू केही गर्नुपर्ने फिनिस गरिदिनुहोस् र फिनिस गरिसके पछाडि हाम्रो काम चाहिँ भएको छ अहिले क्लाउड इज चेकिङ फर नेम सर्भर भनेर भनेको छ अब चाहिँ हामी यति बेलासम्म यता काम हुँदै गर्छ र अब चाहिँ हामी होस्टिङको काम गर्छौँ र होस्टिङको लागि चाहिँ तपाईँले यो लिङ्कबाट मैले यो लिङ्क दिएको छु यो लिङ्कबाट तपाईँले साइनअप गर्नुहुन्छ भने तपाईँले ब्राउजरमा गएर यो लिङ्क हान्नुहुन्छ डिस्क्रिप्सनमा पनि म राखिदिन्छु साइनअप गर्नुहुन्छ भने दुई महिनाको लागि फ्रीमा पाउन सक्नुहुन्छ र यसको लागि चाहिँ सबभन्दा पहिला म यो लिङ्कमा नै जान्छु लिङ्कलाई पेस्ट गर्छु लिङ्कलाई पेस्ट गरिसके पछाडि यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ फ्री क्रेडिट एक्टिभ भनेर भनेको छ गेट स्टार्टेड अन डिजिटल ओसियन हन्ड्रेड डलर सिक्सटी डेज क्रेडिट फर न्यु युजर भनेर भनेको छ यसमा मैले क्लिक गरेँ क्लिक गरिसके पछाडि अब यहाँबाट चाहिँ सबभन्दा पहिला यो बोट हेर्ने भनेको छ रोबोट हो कि होइन भनेर भनेको छ अब तपाईँले बाइसाइकल यहाँबाट चुज गर्नुहोस् त पछाडि चाहिँ नेक्स्ट गर्नुहोस् त पछाडि फेरि बाइसाइकल चुज गर्ने भनेर भनेको छ ओके अनि त पछाडि यसलाई चुज गरौँ अनि भेरिफाई गरौँ ओके okay, अझै फेरि भेरिफाई गर्ने भनेर भनेको छ बाइसाइकल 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 तपाईँ पछाडि बाइसाइकल नेक्स्ट गरेँ अन्त ने त्यो पछाडि बाइसाइकल यो पनि बाइसाइकल रहेको छ बाइसाइकल रहेको छ अब फेरि भेरिफाई गरेँ ओके फेरि एकपटक भेरिफाई यसले चाहिँ भेरिफाई भन्दा तपाईँलाई मागेको मागे गर्छ भेरिफिकेसन चाहिँ माग्छ तपाईँले यो भेरिफाई चाहिँ गराउनु होला है नेक्स्ट गरेँ बाइसाइकल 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 अनि बाइसाइकल ओके यसलाई भेरिफाई गर्छु ओके अझै मागेको छ है बोट भनेर भनेको छ अहिले चाहिँ बोट डुगा डुगा ओके डुगा यसलाई नेक्स्ट गरेँ त पछाडि फेरि यहाँ डुगा त पछाडि यहाँ पनि रहेको छ यहाँ पनि रहेको छ नेक्स्ट भेरिफाई गरेँ अब चाहिँ भेरिफाई भयो होला मेरो विचारमा ओके भेरिफाई भएको छ अब यहाँ कन्टी साइनअप विथ गुगल भनेर भनेको छ गुगलबाट तपाईँले यहाँबाट सजिलै साइनअप गर्न सक्नुहुन्छ म चाहिँ गुगलबाट साइनअप गर्छु ओके okay, गुगलबाट मैले साइनअप गरेको छु तपाईँले देख्न सक्नुहुन्छ र अब चाहिँ तपाईँ डिजिटल ओसियन डट कम स्ल्यास प्रोजेक्ट्स भन्ने यो प्यानलमा जानुभएको छ र यसमा पनि तपाईँको सुरुमा चाहिँ तपाईँले यो भेरिफिकेसन गर्नको लागि चाहिँ ओके यो पेमेन्ट मेथड हाल्ने भनेर भनेको छ तपाईँले आफ्नो कार्ड क्रेडिट कार्डको डिटेल्स अथवा पेपल चाहिँ हाल्नुपर्ने हुन्छ र मैले चाहिँ पेपल अलरेडी बनाएको छु त्यो चाहिँ मैले हाल्छु र यसले चाहिँ तपाईँको सुरुको दुई महिना चाहिँ पैसा काट्दैन त्यो पछाडि पनि तपाईँले डिसेबल गर्न सक्नुहुन्छ यो अगाडिको पाँच डलर चाहिँ हुन्छ नि यु विल गेट यु दिस विल गेट यु वान मन्थ विथ यो डलर फाइभ ड्रपलेट भनेर भनेको छ यसलाई पछाडि दुई महिना पछाडि प्रयोग गर्न सक्नुहुन्छ अहिले मैले कन्टिन्यू गरेँ यो चाहिँ तपाईँको डलर कार्ड तपाईँकै हो भनेर भेरिफाई गर्नको लागि हो र यहाँ चाहिँ तपाईँले अब पेपलमा चाहिँ अब मैले होस्टिङ पेमेन्ट भनेर लेख्छु होस्टिङ पेमेन्ट भनेर लेख्छु अब त पछाडि चाहिँ यसले डलर फाइभ चाहिँ यहाँ लिएको छ ओके अब यहाँ हेरौँ कि अब यसलाई मैले पे नाउ गरेँ पे नाउ गरिसके पछाडि लेट्स सी यु पेड डलर फाइभ भनेर भनेको छ अब त्यो पछाडि दस सेकेन्डमा डिजिटल ओसियनमा रिडाइरेक्ट भएन भने यहाँ क्लिक गर्ने भनेर भनेको छ हामीले केही समय चाहिँ कुरौ र फाइनल्ली हाम्रो डिजिटल ओसियनको अकाउन्ट ओपन भएको छ तपाईँलाई ओपन गर्ने बेलामा कुनै पनि समस्या पऱ्यो भने तल कमेन्ट बक्समा कमेन्ट अथवा तपाईँले हाम्रो टेक्नोलोजी ग्रुपमा चाहिँ फोटोसहित पोस्ट गर्न सक्नुहुन्छ म तपाईँलाई हेल्प गर्छु अरू हजारौँ मान्छे हुनुहुन्छ तपाईँलाई हेल्प गर्नको लागि र अब सबैभन्दा पहिला चाहिँ म के गर्छु त भन्दाखेरि हामी यहाँ पुगिसके पछाडि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको हन्ड्रेड डलर आएको छ यो हन्ड्रेड डलर चाहिँ तपाईँले प्रयोग गर्न पाउनुहुन्छ साठी दिनको लागि मात्र यहाँ तपाईँले देख्न सक्नुहुन्छ सिक्सटी फिफ्टी नाइन डेजमा एक्सपायर हुन्छ भनेर भनेको छ यो कुरा रहेको छ चा। अब चाहिँ हामी ड्रपलेट क्रिएट गर्छौँ यसमा चाहिँ ड्रपलेट भनेर भन्छ अब तपाईँ यहाँ मार्केट प्लेसमा जान सक्नुहुन्छ यो मार्केट प्लेस भन्ने अप्सन छ यो मार्केट प्लेसमा तपाईँले क्लिक गर्नुहोस् र मार्केट प्लेसमा क्लिक गर्ने बित्तिकै यहाँ तपाईँलाई अलरेडी धेरै टेम्प्लेटहरू दिएको छ यो टेम्प्लेटमध्ये तपाईँले एउटा टेम्प्लेट चुज गर्नुपर्ने हुन्छ र यो डिजिटल ओसियन भनेको एकदमै राम्रो होस्टिङ हो यो डाउन हुने सम्भावना निकै कम हुन्छ हुँदै हुँदैन मैले स्पेसल्ली पहिला सफ्टवेयरहरूको लागि चाहिँ अर्कै एउटा सी प्यानलको होस्टिङ युज गर्थेँ त्यो युज गरिसके पछाडि चाहिँ त्यहाँ दिनमै कहिलेकाहीँ दस मिनट नचल्ने पन्ध्र मिनट नचल्ने हुन्थ्यो भने अहिले के छ त भन्दाखेरि यो चाहिँ लगभग एक दिन चाहिँ केही टाइम चाहिँ इस्यु आएको थियो तर वर्षमा चाहिँ त्यो थोरै टाइम मात्र इस्यु आउनु भनेको राम्रो कुरा पनि हो यसले चाहिँ तपाईँलाई सधैँभरिको लागि दिन्छ वर्षभरिमा इस्यु पनि आउँदैन भन्दा पनि हुन्छ केही फरक पर्दैन र यहाँ मार्केट प्लेसमा म मा गएको छु मार्केट प्लेसमा गइसके पछाडि तपाईँले चाहिँ यो वोटप्रेसमा क्लिक गर्नु होला वट प्रेसमा क्लिक गर्नुहोस् अनि क्रिएट ड्रपलेट भन्ने अप्सन यहाँ रहेको छ यसमा क्लिक गर्नुहोस् र यसमा क्लिक गर्नेबित्तिकै तपाईँ यो ड्रपलेटको अप्सनमा जान सक्नुहुन्छ यहाँबाट तपाईँलाई ले ड्रपलेट बनाउने सबै अप्सनहरू दिन्छ र तपाईँसँग हन्ड्रेड डलर छ भनिसके पछाडि तपाईँले जे पनि गर्न सक्नुहुन्छ यो अगाडिको उन्साठी दिनसम्म साठी दिनसम्म चाहिँ जति पनि पैसाको लिन सक्नुहुन्छ जति पनि पैसाको लिन मिल्छ यहाँ चाहिँ तर म तपाईँलाई एकदम मिनिमम अमाउन्टको कसरी लिने भनेर भन्छु र यहाँ चाहिँ तपाईँको यो ओभन टू ट्वेन्टी पोइन्ट फोरमा इन्स्टल हुन्छ भनेर भनेको छ वटप्रेस ठिक छ अन्त पछाडि अरू हामीलाई केही पनि चाहिएन र यहाँ चाहिँ तपाईँको रेगुलर विथ इन्टेल एसएसडी भनेको छ पाँच डलर चुज भएको छ तपाईँले यो चाहिँ एकदमै ध्यान दिनु होला अहिले तपाईँले पाँच डलरको चुज होला यहाँ चाहिँ असी डलर एक महिनाको असी डलरवाला पनि छ योभन्दा बढीको पनि छ तर तपाईँले सुरुमा चाहिँ पाँच डलरवाला चुज गर्नुहोस् यो तपाईँले चुज गर्नुभयो भने दुई महिनासम्म त फ्रीमा चल्यो दुई महिनासम्म तपाईँले अहिलेको लागि यो बिस डलर गर्नुभयो भने पनि फ्रीमा चल्यो तर तपाईँले यो चुज गर्नुभयो भने ठिक हुन्छ यो अब यो पन्ध्र डलर बिस डलरको स्पिड अझ धेरै हुन्छ तपाईँको यसमा चाहिँ वान जिबी तपाईँको लागि ऱ्याम दिएको छ अनि ट्वेन्टी फाइभ जिबी स्टोरेज दिएको छ भने वान थाउजन्ड जिबी ट्रान्सफर दिएको छ भनेको यो एकदमै राम्रो हो तपाईँको एउटा वेबसाइटमा दिनको तपाईँको हजारौँ भिजिटरहरू हुन्छन् भने पनि यसले मजाले ह्यान्डल गर्न सक्छ वेबसाइटमा भिजिटर पढ्यो भने त तपाईँले पछि अरू पनि चुज गर्न सक्नुहुन्छ सजिलै गर्न सक्नुहुन्छ र त्यो पछाडि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ एड अप ब्लक स्टोरेज भनेर बन भनेको छ यो अहिले हामीलाई परेन तपाईँले यहाँ चाहिँ चुज अ डाटा सेन्टर रिजन यो चाहिँ तपाईँ धेरैजना नेपालबाट हुनुहुन्छ हाम्रो केही अडियन्सहरू चाहिँ बाहिर पनि हुनुहुन्छ स्पेसली बाहिरका नेपालीहरू हुनुहुन्छ त्यही कारणले गर्दाखेरि तपाईँले अब कसलाई टार्गेट गर्दै हुनुहुन्छ अब कोही नेपालीले नेपालमा भएर पनि इन्डियनलाई टार्गेट गरेर वेबसाइटहरू था बनाउनुहुन्छ अथवा केही बनाउनुहुन्छ होइन तपाईँले नेपाललाई नेपाल टार्गेट गरेर बनाउँदै हुनुहुन्छ भने बेङ्गलोर चुज गरिदिनुहोस् अहिले अब बेङ्गलोरमा सर्भर छ यो गर्नुभयो भने एकदमै फास्ट हुन्छ अन्त पछाडि चाहिँ अब यहाँ सिलेक्ट एडिसनल अप्सन भनेर भनेको छ यसलाई अहिले मैले केही पनि चुज गरिनँ अनि यहाँ चाहिँ अथेन्टिकेसन भन्ने अप्सनमा एसएसएच कि र पासवर्ड भन्ने अप्सन छ है तपाईँले चाहिँ यहाँबाट पासवर्ड राख्न सक्नुहुन्छ तर यो पासवर्ड चाहिँ अलिकति हुन्छ नि सेक्युरिटीको हिसाबले चाहिँ थोरै सेक्युर हुन्छ लेस सेक्युर हुन्छ यो भयो भने चाहिँ तपाईँको कम्प्युटरलाई अरूले ह्याक गर्न सक्छन् तपाईँको यो तपाईँले अहिले के गर्नुभएको त भन्दाखेरि कतै भएको एउटा कम्प्युटर तपाईँले किन्न लाग्नु भएको अहिले हामीले अब यो कम्प्युटर लिँदैछौँ भने पछाडि पासवर्ड राख्ने कि एसएसएच कि राख्ने एसएसएच कि राख्यो भने चाहिँ तपाईँलाई फाइदा हुन्छ पासवर्ड राख्यो भने चाहिँ अलिकति हुन्छ नि अब केही सुरुमा त केही नहोला तर आफू सुरक्षित हुनु राम्रो कुरा हो नि म तपाईँलाई सुरक्षित भएको देख्न चाहन्छु त्यही भएर चाहिँ म यो एसएसएस की भन्ने अप्सनलाई चुज गर्छु यो अलिकति प्रोसेस चाहिँ अलिकति यो पासवर्ड भनेको डाइरेक्ट हानिदिए हुन्छ एसएसएच किमा अलिकति थोरै काम गर्नुपर्ने हुन्छ त्यो काम पनि म तपाईँलाई एकदमै क्लियरली भन्छु यो न्यू एसएसएस किमा तपाईँले प्रेस गर्नुहोस् तपाईँले न्यु एसएसएच किमा प्रेस गर्नुभयो प्रेस गरिसके पछाडि यहाँ चाहिँ यो एसएसएच जेन भनेर हान्ने भनेर भनेको छ कपी गर्नुहोस् कपी गरिसके पछाडि तपाईँ स्टार्टमा जानुहोस् सिएमडी भनेर हान्नुहोस् अनि यहाँ कमान्ड आउँछ कमान्डमा चाहिँ तपाईँले यहाँ चाहिँ के हान्नुपर्ने हुन्छ त भन्दाखेरि एसएसएच जेन भनेर हान्नुपर्ने हुन्छ यो कमान्डमा चाहिँ इन्टर गर्नुहोस् इन्टर गर्ने बित्तिकै मैले इन्टर गरेको छु अहिले चाहिँ इन्टर अफ फाइल इन विच डु यु वानट टु सेभ कि भनेर भनेको छ अहिले तपाईँले यही लोकेसन चुज गर्न सक्नुहुन्छ मैले ओके गरेँ अनि इन्टर पासपोर्ट भनेर भनेको छ तपाईँले एउटा पासपोर्ट राख्न सक्नुहुन्छ तर यो पासपोर्ट सम्झिनु होला यो चाहिँ तपाईँको एसएसएचकीको पासपोर्ट हो है एसएसएच एसएचएचकी हो तपाईँको ल मैले चाहिँ एउटा पासपोर्ट राखेँ यो पासपोर्ट चाहिँ देखिँदैन दे यहाँ तपाईँले दे हान्नुहुन्छ तर देखिँदैन दे केही गरेर मिस्टेक हाने भन्ने लाग्छ भने ब्याकिस्पेस ब्याकिस्पेस थिचिराख्नुहोस् भइहाल्छ अब मैले इन्टर गरेँ फेरि हान्ने भनेको छ फेरि त्यही हान्छु यहाँ देखिँदैन है कमान्डमा देखिँदैन इन्टर हाने इन्टर हान्ने बित्तिकै यहाँ चाहिँ अब तपाईँको पब्लिक कि र प्राइभेट कि बन्छ र अब म तपाईँलाई यो किको बारेमा भन्छु तपाईँ यो लोकेसनमा जानु होला सी युजर विश्वराज पौडेल अनि एसएचएच हो यो यो फोल्डरभित्र यतिसम्म तपाईँले एकचोटि राइट राएक क्लिक गरिदिनुहोस् अथवा इन्टर हानिदिनुहोस् किबोर्डबाट इन्टर हान्ने बित्तिकै कपी हुन्छ अनि तपाईँ स्टार्टमा जानुहोस् रनमा जानुहोस् रनमा गइसके पछाडि यसलाई चाहिँ तपाईँले पेस्ट गरिदिनुहोस् यो माथि यहाँबाट जे आएको छ त्यसलाई है यहाँसम्मको विश्व डट एसएचएचसम्मको कुरालाई पेस्ट गरिदिनुहोस् ओके गर्नुहोस् ओके गर्ने बित्तिकै यो दुइटा कुरा आएको छ यो भनेको आइडी अन्डरस्कोर आरएसए भनेको तपाईँको प्राइभेट के हो यो तपाईँसँग मात्र हुनुपर्छ यो अरू मान्छेले थाहा पाए भने पनि अहिले हामीले पासपोर्ट राखेका छौँ केही फरक चाहिँ पर्दैन त्यो पासपोर्ट थाहा पायो भने बल्ल हाकुने कुरा हो नत्र यो आइडी अन्डरस्कोर आरएसए चाहिँ प्राइभेटली तपाईँसँग हुनुपर्छ र यो आइडी अन्डरस्कोर आरएसए डट पब्लिक भनेको छ यो चाहिँ बाहिरी मान्छेसँग भए पनि हुन्छ तपाईँले बाहिरी मान्छेहरूलाई पनि दिन सक्नुहुन्छ यो चाहिँ तर यो चाहिँ तपाईँ आफूसँग प्राइभेटली राख्नुपर्छ त्यही कारणले गर्दाखेरि यो दुइटामा तपाईँ नजुकिनु होला र अब म के गर्छु सबभन्दा पहिला चाहिँ यसलाई सुरक्षित राख्छु र रा म डेस्कटपमा जान्छु यति बेला डेस्कटपमा गइसके पछाडि अब मैले चाहिँ मेरो एसएसएच कि भनेर राख्छु यो चाहिँ मैले लाइफटाइम सेक्युरर राख्नुपर्ने हुन्छ यसलाई तपाईँले गुगल ड्राइभमा अथवा कतै पनि राख्न सक्नुहुन्छ यो हरायो भने तपाईँको यो सिस्टम कसैले पनि खोल्न सक्दैन यो सिस्टम कसैले पनि खोल्न सक्दैन एकदमै सेक्युर छ यो म्याथड तपाईँले चाहिँ अब यो विचार गर्नु होला यो हराउनु भयो भने कसैले पनि सक्दैन है अब म यहाँ गएँ यहाँ गइसके पछाडि मलाई चाहिँ अहिले पब्लिक कि हेर्नु छ म यहाँ क्लिक गर्छु ओपन विथ गर्छु नोटप्याडबाट ओपन गर्छु है त यहाँबाट नोटप्याडबाट यसलाई ओपन गर्छु यो सबै मैले कपी गर्छु कन्ट्रोल ए गरेँ अनि कपी गरेँ कपी गरिसके पछाडि अब मैले चाहिँ यसलाई ह्या लगेर पेस्ट गर्नुपर्ने हुन्छ एसएस कीलाई चाहिँ मैले ह्या लगेर पेस्ट गरिदिएँ पेस्ट, पेस्ट गरिसकेपछि नाम दिनुहोस् नाममा चाहिँ मैले बिआरपी पर्सनल भनेर दिएँ र यति गर्ने बित्तिकै एड कीमा प्रेस गरेँ यो की चाहिँ मेल छ तपाईँलाई गर्दाखेरि केही समस्या भयो भने हाम्रो फेसबुकको ग्रुप टेक्नोलोजी च्यानल ग्रुपमा सोध्न सक्नुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ र यो हामीले की राखेका छौँ हाम्रो सेक्योर सेक्योर बनाएका छौँ हामीले अब त्यो पछाडि होस्ट नेम चुज गर्ने भनेर भनेको छ होस्ट नेममा चाहिँ तपाईँले एउटा नाम हाइदिनुहोस् जस्तै तपाईँको वेबसाइटको नाम अथवा जेको नाम पनि हान्न सक्नुहुन्छ अहिले मैले पाइथन इज ग्रेट भनेर हाने पाइथन इज ग्रेट भनेर हाने अब एउटा ड्रपलेट ठिक छ र अब चाहिँ ट्यागहरू तपाईँले लेख्न सक्नुहुन्छ यो नलेख्दा पनि केही फरक पर्दैन इनेबल ब्याकअप अब, अब यो ब्याकअप चाहिँ एक डलर एक्स्ट्रा लाग्छ भनेर भनेको छ तपाईँले गर्न सक्नुहुन्छ दुई महिनाको ट्रायलमा पनि तर म म चाहिँ के रिकमेन्ड गर्छु भन्दाखेरि तपाईँको सिस्टम रियलमा छ भने चाहिँ गर्नुपर्छ रियलमा ब्याकअप गऱ्यो भने चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि तपाईँले कहिलेकाहीँ केही सर्भरमा केही नचाहिने कामहरू गर्नुभयो अथवा सर्भरमा केही तपाईँले यताको कुरा उता गरिदिनु भयो अथवा सर्भर केही भएर ह्याक भयो त्यस्तो भए पनि तपाईँले अगाडिको हप्ताको डाटा पाउन सक्नुहुन्छ ब्याकअप पाउन सक्नुहुन्छ अटोमेटिक हुन्छ तपाईँ आफैले म्यानुअली राख्नु पर्दैन यो चाहिँ एउटा राम्रो मेथड हो यो पनि तपाईँले गर्न सक्नुहुन्छ र क्रिएट ड्रपलेटमा तपाईँले प्रेस गर्नुहोस् र क्रिएट ड्रपलेटमा प्रेस गर्ने बित्तिकै अब हाम्रो ड्रपलेट चाहिँ बन्छ केही समय लाग्छ यो ड्रपलेट बन्नको लागि ओके okay, यो चाहिँ हुँदै गर्छ यो भैन्जेलसम्म चाहिँ हामी जाउँ हाम्रो क्लाउड फेयरमा क्लाउड फेयरमा गइसके पछाडि तपाईँ यो डिएनएस भन्ने अप्सनमा जानु होला अहिले म क्लाउड फेयरमा जान्छु भने यहाँ तपाईँको मार्क देखाएको छ भनेको हाम्रो डोमेन अन्त पछाडि चाहिँ यता क्लाउडफेयर चाहिँ मजाले कनेक्टेड छन् एकापसमा कनेक्टेड छन् र म पाइथन इज ग्रेटमा क्लिक गर्छु क्लिक क्लिक गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ ग्रेट न्युज क्लाउड फेयर इज नाउ प्रोटेक्टिङ योर साइट भनेको छ अब तपाईँ यहाँ चाहिँ सबभन्दा पहिला जानुहोस् यो डिएनएस भन्ने अप्सनमा जानुहोस् यहाँ चाहिँ तपाईँले त्यो एड्रेस हान्नुपर्ने हुन्छ र त्योभन्दा अगाडि हाम्रो यो डोमेनमा चाहिँ एउटा सेटिङ के आएको छ त भन्दाखेरि भेरिफाई कन्ट्याक्ट भनेर आएको छ यो भेरिफाई कन्ट्याक्ट चाहिँ तपाईँले चौध दिनसम्म गर्नुपर्छ भनेर भनेको छ यसलाई भेरिफाई गरिदिनु होला है तपाईँको इमेलमा जान्छ इमेलमा गइसके पछाडि त्यो भेरिफाई भइहाल्छ म इमेल ओपन गरेर त्यसलाई भेरिफाई गर्छु नेम चिपमा चाहिँ इमिडिएट भेरिफिकेसन भनेर भनेको छ यसमा मैले प्रेस गरेँ प्रेस गर्नेबित्तिकै यहाँ डिटेल्सहरू देखाएको छ तपाईँले देख्न सक्नुहुन्छ अब यहाँ क्लिक इयर क्लिक हियर टु भेरिफाई योर इमेल एड्रेस भनेर भनेको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ क्लिक हियर टु भेरिफाई योर इमेल एड्रेस भनेको छ म यसमा क्लिक गर्छु क्लिक गर्ने बित्तिकै अब चाहिँ मेरो इमेल आइडी भेरिफाई हुन्छ सक्सेस भएको छ है अब ओके ठिक छ अहिले चाहिँ मेरो इमेल आइडी पनि भेरिफाई भएको छ तपाईँले यो काम पनि गर्नुपर्छ हाम्रो यहाँ कम्प्युटर पनि रेडी भयो एउटा भर्चुअल भिपिएस भर्चुअल प्राइभेट सर्भर भनेर भन्छ यसलाई यो कुरा रेडी भएको छ अब यसलाई तपाईँले कपी गर्नुहोस् कपी गरिसके पछाडि तपाईँ यो क्लाउड फेयरमा जानुहोस् अनि अब तपाईँ यो अहिले हेर्नुहुन्छ भने चाहिँ यो आइपी एड्रेसलाई तपाईँले यहाँबाट कपी गर्नुभएको छ यसको वेबसाइट खोलेर हेर्नुहुन्छ भने जस्तै मैले यसको वेबसाइट खोलेर हेर्छु अहिले यहाँ देखाएको छ केही न केही रन हुन्छ प्लिज लग इन लगइन इन टु यो ड्रपलेट विथ एचएचएच भनेर भनेको छ हेर्नुहोस् त यो तपाईँले लगइन गर्न सक्नुहुन्छ भनेर भनेको छ ठिक छ अब के गरौँ त भन्दाखेरि अब चाहिँ हामीले यो जुन डोमेन छ यो आइपी छ यसलाई चाहिँ हाम्रो क्लाउड फेयरमा लगेर राखिदिउँ अब यसलाई राख्नको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो पाइथन इज ग्रेट डट कम यसमा जानुहोस् यसमा गइसके पछाडि डिएनएस भन्ने अप्सनमा जानुहोस् डिएनएस क्लाउड फेयरको डिएनएस भन्ने अप्सनमा तपाईँ जानुहुन्छ अनि यहाँ तपाईँको अलरेडी रेकर्डहरू हुनसक्छ जस्तै अब एक्जाम्पलको लागि चाहिँ तपाईँको अलरेडी धेरै रेकर्डहरू हुनसक्छ यस्तो एट द रेट अन्त पछाडि वान टू फाइभ यताउति विभिन्न कुराहरू हुनसक्छ त्यो तपाईँले सबैलाई डिलिट गर्दा पनि केही फरक पर्दैन जस्तै यो हुन्छ होइन जस्तै मैले टु जिरो टू डट थ्री टू ओके थ्री टू गरिन टू जिरो टू डट वान टू टू डट वान टू टू डट थ्री टू गरेँ ट्राई गरौँ यसलाई मैले सेभ गरेँ सेभ यस्तो हुन्छ तपाईँको यो हुन्छ यसलाई चाहिँ तपाईँले यहाँ एडिटमा क्लिक गरेर डिलिट गरिदिनु होला जति पनि छ सबै कुरालाई डिलिट गरिदिनुहोस् यहाँ चाहिँ खाली राख्नुहोस् तपाईँले खाली राखिसके पछाडि एड रेकर्डमा प्रेस गर्नुहोस् अनि यहाँ एट द रेट हान्नुहोस् एट द रेट हान्नुहुन्छ तपाईँले आइपी भर्जन फोर भनेको तपाईँले यहाँबाट कपी गरेको कुरा हान्नुहोस् यो तपाईँको यो पाइथनिस ग्रेडको यो दिएको छ यसलाई कपी गर्नुहोस् यहाँ लगेर तपाईँले पेस्ट गरिदिनुहोस् पेस्ट गरिसके पछाडि सेभ गरिदिनुहोस् सेभ गरिसके पछाडि अब हेरौँ अब चाहिँ हामीले यो ए रेकर्ड हालेका छौँ तपाईँले टाइपमा ए चुज गर्नु पऱ्यो यहाँ चाहिँ एट द रेट हान्नु पऱ्यो यहाँ आइपी एड्रेस हान्नु पऱ्यो अन्त पछाडि सेभ गर्नु पऱ्यो र अब चाहिँ यो म वेबसाइटमा जान्छु पाइथन इज ग्रेट डट कममा जान्छु त्यहाँ गएर हेरौँ कि के हुन्छ भनेर र रह। रह म पाइथन इज ग्रेट डट कम यो वेबसाइटमा गएँ यो वेबसाइटमा जाने बेलामा अहिले यहाँ पनि यही कुरा भनेको छ हेर्नुहोस् अन्त पछाडि यो आइपीमा पनि यही कुरा भनेको छ बधाई छ तपाईँले अब अहिले के गर्नुभयो त भन्दाखेरि डोमेनलाई होस्टिङमा कनेक्ट गर्नुभयो अब हामीले थोरै सेटअप गर्नुपर्ने हुन्छ र यो सेटअप गर्नको लागि तपाईँ अब केमा जान सक्नुहुन्छ त भन्दाखेरि स्टार्टमा गएर सिएमडीमा जान सक्नुहुन्छ सिएमडीमा गइसके पछाडि यहाँ तपाईँले एकदमै विचार पुर्याउनु पर्ने कुरा के छ त भन्दाखेरि सबैभन्दा पहिला तपाईँले एसएसएच हान्नुहोस् एसएसएच भनेर हान्नुहोस् अन्त पछाडि रुट एट द रेट तपाईँको डोमेनको नाम हान्नुहोस् रुट एट द रेट तपाईँको यो आइपिएड्रेस हान्दा पनि हुन्छ हाम्रो डिजिटल ओसियनले दिएको यो एड्रेस छ यसलाई कपी गर्नुहोस् कपी गरेर तपाईँले यहाँ लगेर पेस्ट गरिदिनुहोस् अनि इन्टर गर्नुहोस् र यहाँ भनेको छ कि द अथेन्टिकेसन होस्ट अब यहाँ चाहिँ क्यान्ट बी इस्टाब्लिस डु यु वान्ट टु कन्टिन्यू कनेक्टिङ भनेर भनेको छ अब यसलाई मैले यस गरिदिएँ यस गरेँ इन्टर गरेँ त्यो पछाडि चाहिँ वार्निङ पर्मानेन्टली एडेड भनेर भनेको छ अब पासवर्ड हान्ने भनेको छ अघि तपाईँले यो एसएसएच कि बनाउने बेलामा जुन पासवर्ड हान्नु भएको थियो त्यो पासवर्डलाई चाहिँ यहाँ हान्नु होला अब यो पासवर्ड हान्नुपर्छ ओके मैले पासवर्ड हाने ओके पासवर्ड चाहिँ हान्छु मैले इन्टर गरेँ इन्टर गर्ने बेलामा चाहिँ ठिक छ अहिले चाहिँ हाम्रो डिजिटल ओसियनको अब तपाईँले कम्प्युटर खोल्न सक्नुभयो कम्प्युटर खोल्नु भएको छ अहिले तपाईँले के गर्नुभएको छ भन्दाखेरि त्यो सर्भरको लिनक्स कम्प्युटर खोल्दै हुनुहुन्छ अब तपाईँले यहाँ डोमेनको नाम हान्नुपर्ने भयो डोमेनको नाम के छ एकदमै राइट डोमेनको नाम हान्नुपर्ने हुन्छ तपाईँले पाइथन इज ग्रेट डट कम यो तपाईँले जस्ताको जस्तै हान्नु होला है अगाडि एससिटिपिएस डब्लु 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 केही लेख्नु पर्दैन पाइथन पिवाइटिएचओ एन्ड पाइथन इज जिआरएटी ग्रेट डट कम यो वेबसाइट मैले हाने इन्टर गरेँ अन्त पछाडि चाहिँ इमेल एड्रेस इमेल एड्रेसमा तपाईँले आफ्नो इमेल एड्रेस, एड्रेस हान्नुहोस् म चाहिँ मेरो इमेल आइडी हान्छु त्यो पछाडि युजर नेममा तपाईँले युजर नेम हान्नुहोस् पासवर्डमा चाहिँ तपाईँले आफ्नो पासवर्ड हान्नुहोस् नयाँ पासवर्ड हान्नुहोस् देखिँदैन तर इन्टर गर गर्नुभयो भने तपाईँको पासवर्ड सेट हुन्छ है तपाईँले केही गरेर गलत पासवर्ड हाने जस्तो लाग्छ भने ब्याकिस्पेस ब्याकिस्पेस तपाईँले नसम्झिने भन्दा नि नसम्झिने पासवर्ड हान्नुहुन्छ भने ब्याक स्पेस ब्याकिस्पेस थिच्नुहोस् मैले पनि ब्याक स्पेस थिचेको थिचेछु अहिले एकछिन छ ब्याक स्पेस थिचेर तपाईँले चाहिँ आफ्नो पासवर्डलाई फेरि टाइप गर्न सक्नुहुन्छ तर यहाँ चाहिँ देखिँदैन अब मैले इन्टर गरेँ ब्लक टाइटल भनेर भनेको छ टाइटल के लेख्ने हो त मैले कोड विथ पिवाई टियाचओ एन्ड पाइथन भनेर लेखे अथवा कोड विथ पाइथन होइन मैले चाहिँ पाइथन इज ग्रेट पाइथन इज ग्रेट भनेर लेखे तो पछाडि चाहिँ इज दिस इन्फर्मेसन करेक्ट भनेको छ तपाईँलाई फेरि एकपटक सोधेको छ सबै ठिक छ भने यस गर्नु होला नो गर्नुभयो भने यहाँ हान्नुभयो भने फेरि आउँछ इन्टर गरेँ अब त्यो पछाडि चाहिँ यहाँ के भनेको छ नेक्स्ट यु ह्याभ द अप्सन टु कन्फिगर लेट्स इन्क्रिप्ट भनेको तपाईँको वेबसाइटमा चाहिँ एसटिडिपिएस ल्याउने काम गर्छ यसले चाहिँ अब डु यु डु यु लाइक टु युज लेट्स इन्क्रिप्ट भनेर सोधेको छ यसलाई तपाईँले यस गरिदिनुहोस् यस गरिसके पछाडि अब इमेल एड्रेस हान्ने भनेको छ फेरि पनि भिआइआरटियुएल बिआरपी एट द रेट जिमेल डट कम जिएमएआइएल जिमेल डट कम ओके र मैले चाहिँ यो इमेल आइडी नयाँ बनाएको छु किन भन्दाखेरि चाहिँ तपाईँलाई पनि कुनै समस्या नपरोस् भनेर मेरो अलरेडी मेरो आफ्नो पर्सनल इमेल आइडीमा चाहिँ अलरेडी अलरेडी ड्रपलेटहरू छन् त्यही कारणले गर्दाखेरि तपाईँलाई समस्या नपरोस् भनेर मैले नयाँ इमेल बनाएको तपाईँले हरेक भिडियो हेर्दाखेरि छुट्टा छुट्टै इमेलहरू देख्न सक्नुहुन्छ भन्न मन मनमा विचार होला कि यो के भइरहेको यस्तो भनेर ओके अब यसलाई मैले एक्सेप्ट गरेँ एक्सेप्ट गरेँ एक्सेप्ट गरिसके पछाडि यसलाई यस गरेँ यस गरिसके पछाडि चाहिँ अब तपाईँले यो पाइथन इज ग्रेट डट कम भनेर चुज गर्नुहोस् वान नम्बर आन्नुहोस् वान नम्बर हानिसके पछाडि अब यसले चाहिँ एसटिटिपिएस सर्टिफिकेट तपाईँको जुन चाहिँ वेबसाइट छ चा, त्यहाँ लगेर राखिदिन्छ तपाईँको वेबसाइट सुरक्षित हुन्छ यति भइसके पछाडि चाहिँ अब यसले केही समय चाहिँ लिन्छ यो इन्टरनेटमा कनेक्ट हुन्छ विभिन्न कामहरू गर्छ ओके अब यहाँ चाहिँ एउटा अप्सन आएको छ यहाँ चाहिँ के भनेको छ नोट रिडाइरेक्ट भनेर भनेको छ रिडाइरेक्ट भनेको तपाईँको वेबसाइटलाई चाहिँ सेक्योर बनाउने भनेर भनेको छ तपाईँले यो दुई नम्बरमा रिडाइरेक्ट भन्ने अप्सनलाई चाहिँ चुज गरिदिनु होला दुई नम्बर चुज गरिदिनुहोस् इन्टर गरिदिनुहोस् रिडाइरेक्ट भएको छ अब चाहिँ सक्सेसफुल्ली कम्प्लिटिङ द कन्फिगेसन अफ वड प्रेस भनेर भनेको छ वड प्रेस अब फाइनल्ली इन्स्टल हुँदैछ वड प्रेस इन्स्टल सक्सेसफुल्ली अब यहाँ चाहिँ तपाईँकोमा वोट प्रेस चाहिँ सक्सेसफुल्ली इन्स्टल भएको छ अब यहाँ चाहिँ यो सेक्युरिटीको प्लगइनहरू पनि इन्स्टल हुँदैछ अब यसले काम चाहिँ गर्छ केही समय लाग्छ र तपाईँलाई लिनक्स आउँछ भने त तपाईँले यो सिस्टमलाई मजाले चलाउन सक्नुहुन्छ अब एसएसएस लगइन गरेर आफ्नो मोबाइलबाट अथवा कम्प्युटरबाट होइन जेबाट पनि तपाईँले लगइन गरेर चलाउन सक्नुहुन्छ यो चाहिँ रमाइलो हुन्छ ओके यति बेला इन्स्टल हुँदैछ र हाम्रो सबै कामहरू सकिएको छ तपाईँले इन्टर पनि हान्न सक्नुहुन्छ सबै कामहरू सकिएको छ बधाई छ तपाईँलाई अब हामीले वेबसाइट खोलेर हेरौँ है त वेबसाइट खोलेर हेरौँ पाइथनिज ग्रेट डट कम यसमा म जान्छु यसमा जाने बेलामा अहिले के भनेको छ अब यसमा जाने बेलामा वेबसाइट खुल्छ कि खुल्दैन हेरौँ लेट्स सी ओके वेबसाइट अहिले खुलेको खुले छैन यसमा नखुल्न पनि सक्छ हामीले सेटिङहरू यहाँ यसबाट मिलाउनु पर्ने पनि हुनसक्छ अब यहाँ पहिला हेरौँ कि म्यासेज के आइरहेको छ भनेर ओके यहाँ चाहिँ पाइथन इज ग्रेट रिडाइरेक्ट यु मेनी टाइम्स भनेको छ अब यो किन भयो त भन्दाखेरि चाहिँ यो हामीले यहाँ क्लाउड फियरबाट केही कुराहरू मिलाउनु पर्ने भयो त्यसको लागि चाहिँ तपाईँलाई यस्तो भनेको छैन भने त ठिकै छ तपाईँले वेबसाइट खोल्न सक्नुभयो तर यस्तो भनेको छ भने तपाईँ यो एसएसएल भन्ने अप्सनमा जानुहोस् र तपाईँले यो अहिले फ्लेक्जिबल छ म यसलाई फुल गर्छु है त फुल गरेर हेरौँ अब यति गर्ने बित्तिकै वेबसाइटलाई एकचोटि रिलोड गरौँ अब ट्राई गरौँ के हुन्छ भनेर मैले अहिले जस्ट फ्लेक्जिबल थियो सुरुमा यसलाई फुल बनाइदिएको छु है फुल बनाएको छु अनि ट्राई गरेको छु लेट्स सी यो केही टाइम पनि लाग्न सक्छ लगभग तिस चालिस सेकेन्ड पनि लाग्न सक्छ यो भएन भने हामीले यो बाहेक अरू अप्सनहरू पनि ट्राई गर्छौँ फुल स्ट्रिक भन्ने पनि छ सबै कुरा इन्क्रिप्ट हुन्छ भनेर भनेको छ फुलले चाहिँ अब हेरौँ ओके फाइनल्ली हाम्रो वेबसाइट खुलेको छ तपाईँले देख्न सक्नुहुन्छ तपाईँले वड प्रेस आफ्नो एउटा डोमेन लिएर अनि होस्टिङ क्रिएट गरेर ओड प्रेस चाहिँ इन्स्टल गर्नुभयो अब यो वेबसाइट यति चाँडै खुल्छ अरू वेबसाइटको कम्पेरिजनमा तपाईँले हेर्न सक्नुहुन्छ यो एकदमै चाँडै खुल्छ र यहाँ तपाईँलाई स्टोरेज पनि ट्वेन्टी जिबी ट्वेन्टी ट्वेन्टी जिबी ट्वेन्टी फाइभ जिबीसम्म दिएको छ त्यो भइसके पछाडि त्यो एकदमै राम्रो स्टोरेज हो तपाईँले यहाँ चाहिँ जति पनि आर्टिकल लेख्न सक्नुहुन्छ अब यसको एडमिन प्यानलमा जानु पऱ्यो भने स्ल्यास एडमिन भनेर हाल्नुहोस् स्ल्यास एडमिन हान्ने बित्तिकै तपाईँ यसको एडमिन प्यानलमा जान सक्नुहुन्छ स्ल्यास एडमिनले काम गर्नु भने स्ल्यास डब्लुपी ड्यास एडमिन हान्नुहोस् इन्टर गर्नुहोस् यति गर्नुभयो भने तपाईँ चाहिँ एडमिन प्यानलमा जानुहुन्छ अहिले डब्लुपी लगइन भनेर खुलेको छ तपाईँले देख्न सक्नुहुन्छ र यहाँ चाहिँ तपाईँले अघिको युजर नेम र पासवर्ड हान्नुपर्ने हुन्छ अघिको युजर नेम पासवर्ड यहाँ हान्नु होला र यो मैले युजर नेम पासवर्ड हान्छु लगइन गर्छु लगइन गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ कि अहिले चाहिँ अब यो वेबसाइटको ड्यासबोर्ड खुलेको छ यता वेबसाइट खुल्यो अन्त पछाडि यता ड्यासबोर्ड खुल्यो अब यहाँबाट तपाईँले थिमहरू चुज गर्न सक्नुहुन्छ प्लगइनहरू चुज गर्न सक्नुहुन्छ थिम चुज गरेर तपाईँले आफैले वेबसाइट बनाउन सक्नुहुन्छ र मैले अलरेडी भिडियो पनि बनाएको छु कसरी वेबसाइट बनाउने भनेर बन र तपाईँले हेर्न सक्नुहुन्छ यो भिडियोमा मैले अनलाइन पसल बनाउन सिकाएको छु कमर्स तपाईँले अब यो हेरी हेरी पनि सुरु गर्न सक्नुहुन्छ तपाईँलाई केही इन्स्टल गर्नु पर्दैन जस्ट ओड पनि हाम्रो इन्स्टल भइसकेको छ अनि त्यस्तै तरिकाले चाहिँ मैले यहाँ चाहिँ न्युज पोर्टल पनि बनाउन सिकाएको छु यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ पाँच महिना अगाडि मैले अपलोड गरेको छु यस्तै तरिकाले अब पनि म ट्राभलको वेबसाइट कसरी बनाउने अरू विभिन्न वेबसाइटहरू कसरी बनाउने भनेर बना भिडियो बनाउँछु तपाईँले तल कमेन्ट बक्समा के को चाहनुहुन्छ त्यो चाहिँ कमेन्ट गर्नुहोला र यहाँबाट थिम चुज गर्न सक्नुहुन्छ प्लगिङ चुज गर्न सक्नुहुन्छ युजरहरू क्रिएट गर्न सक्नुहुन्छ सबै कामहरू तपाईँले गर्न सक्नुहुन्छ बधाई छ फाइनल्ली तपाईँले यो वेबसाइट रेडी गर्नुभएको छ अर्को तपाईँलाई भन्नुपर्ने कुरा चाहिँ अब तपाईँले हुन्छ नि यहाँ चाहिँ के गर्नुभएको छ अब तपाईँको दुई महिना पछाडि चाहिँ यो हन्ड्रेड डलर चाहिँ तपाईँको सकिन्छ सकिसके पछाडि के हुन्छ त तपाईँको यहाँ बिलिङमा गएर हेर्नुहुन्छ भने यो सबै डिटेल्सहरू देखाउँछ यहाँ चाहिँ अहिले तपाईँको खातामा पाँच डलर छ भनेर भनेको छ होइन अब यो पाँच डलर छ ठिकै छ यसलाई केही पनि फरक पर्न अब तपाईँले अब दुई महिनापछि यदि बाइचान्स यसलाई बन्द गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँ यहाँ क्लिक गर्नुहोस् अनि यो डिस्ट्रोय गरिदिनुहोस् डिस्ट्रोयमा क्लिक गरेर तपाईँले यहाँबाट डिस्ट्रोय गर्ने बित्तिकै तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ अहिले सबै कुरा डिस्ट्रोय हुन्छ तपाईँको वेबसाइटै चल्दैन अनि तपाईँको यो जुन पेमेन्ट छ यो पेमेन्टहरू पनि काट्दैन बाई डिफल्ट पनि काट्दैन तपाईँलाई सोध्छ यसले अनि तपाईँले अब ड्र डिस्ट्रोय गर्नुभयो भने त पुरै डिस्ट्रोय हुन्छ होस्टिङ नै डिस्ट्रोय हुन्छ यहाँबाट तपाईँले डिस्ट्रोय पनि गर्न सक्नुहुन्छ त्यो कुरा पनि रहेको छ यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद तपाईँको मनमा कुनै पनि क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला र टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ यस्ता यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेलायकन थिच्नु होला म तपाईँसँग भेट्छु अर्को भिडियोमा जय नेपाल